2080 साल वैशाख 26 गतेको नेपाल सरकार मन्त्री परिषदको बैठक भर्खरै सम्पन्न भएको छ र बैठकका महत्त्वपूर्ण निर्णयहरू म यहाँहरूको बीचमा राख्न जाँदैछु र आज नेपाल सरकारका तर्फबाट नेपाल कृषि वन सेवा समूहीकरणको सचिव पदमा बढुवा भएको छ र यस बढुवामा रेवती रमन पौडेललाई बढुवा गर्ने निर्णय हाम्रो अहिलेको मन्त्री परिषदको बैठकले गरेको छ। त्यस्तै गरेर यो सहकारी क्षेत्रको समग्र सुधारको निम्ति कार्यदल गठन गरिएको छ। सहकारी क्षेत्र सुधार कार्यदल भन्ने पहिला नै यो कुरा आएको थियो र यो अहिले 2080 गठन गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर नेपाल व्यापार एकीकृत रणनीति 2080 एनआइटिएस स्वीकृत गर्ने निर्णय भएको छ र अर्को एउटा महत्त्वपूर्ण निर्णय छ, लामो समयदेखि छलफल भइराखेको यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने गरी निजी प्रयोगका जुन माल वस्तुको कुरा थियो त्यो सम्बन्धी जुन हाम्रो नियमावली छ, झिटी गुण्डा सम्बन्धी सूचना नियमावली, त्यसलाई चाहिँ संशोधन गर्ने भन्ने निर्णय भएको छ। र यो भनेको के हो भने पहिला पनि अब सामान्य प्रधानमन्त्रीजीको निर्देशनमा जुन एउटा मोबाइलहरू यात्रुहरूले थप एउटा मोबाइल ल्याउन पाउने भन्ने जुन व्यवस्था के अरे निर्देशन थियो त्यो निर्देशन अनुसार अगाडि बढिरहेको सन्दर्भमा यसलाई व्यवस्थित गर्ने एमडिएमएस प्रणाली पनि लागू गर्ने, त्यसपछि अब हरेक यात्रु जो हाम्रो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूले पहिलेदेखि पाइराखेको जो अवस्था त्यसमा थप एउटा मोबाइल झिटी घुन्टा सम्बन्धी जुन नियमावली थियो व्यवस्था थियो त्यसमा थप एउटा मोबाइल पनि ल्याउन पाउने भन्ने गरेर आज निर्णय भएको छ र यसका निम्ति एउटा आवश्यक गृह कार्य गरेर सञ्चार तथा सञ्चार मन्त्रालय र हाम्रो श्रम मन्त्रालयले आवश्यक तयारी गरेर यसको चाहिँ लागू गर्ने भन्ने निर्णय भएको छ र सँगसँगै फेरि अर्को एउटा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा ढल्केवार बाणगङ्गा 132 केबी प्रसारण लाइन निर्माणको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने भन्ने पनि निर्णय भएको तोकिएको छ, अधिकारी तोकिएको छ र त्यसै गरेर कोवलपुर वितरण केन्द्रको लागि जग्गा प्राप्ति गर्ने र प्राविधिक कारवाही चलाउने निम्ति त्यहाँ सम्बन्धित प्रशासकीय अधिकारी तोक्ने भन्ने पनि निर्णय भएको छ। त्यस कारणले आजका अलि महत्त्वपूर्ण निर्णयहरू यिनै हुन् र अर्को एउटा प्रधानमन्त्री मञ्चको कार्यालयको प्रस्तावमा यो इसिमट बोर्ड अफ गभर्नेन्स मिटिङमा सहभागिताका लागि योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठज्यूलाई स्वीकृति दिने त्यो बैठकमा सहभागिताको लागि भन्ने पनि निर्णय भएको छ।